नमस्कार, बिनिजमा स्वागत छ। म अमृता गाह। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। संक्रमितको संख्यामा निरन्तर उछाल। बुधबार अहिलेसम्मकै सबैभन्दा बढी 1539 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। गुल्मीमा सुरक्षित गर्भपतन गराउनेको संख्या बढ्दै। सुरक्षित गर्भपतन पनि शारीरिक हिसाबले हानिकारक भएको डाक्टर थपलियाको भनाई। लामो समयको गृह कार्यपछि राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाबारे निर्णय लियो। कुल पूर्णाङ्कको 40 नम्बरका लागि अनलाइन परीक्षा हुने र आगामी 3 दिनसम्म देशका अधिकांश स्थानमा वर्षा हुने। आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको अनुरोध। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। के तपाईलाई नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन। सस्तो र टिकाउ सामान सबैले लैजाउँ। समाचार अब विस्तारमा। देशभर बुधबार थप अहिलेसम्मकै बढी 1539 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 58,327 जना पुगेको छ।
आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 16,242, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 8,541, त्यसमध्ये प्रदेश 1 मा 416, प्रदेश 2 मा 946, बागमती प्रदेशमा 4,595, गण्डकी प्रदेशमा 801, प्रदेश 5 मा 1,272, कर्णाली प्रदेशमा 262, सुदूरपश्चिम प्रदेशमा 249 जना गरी हुनुहुन्छ र होम आइसोलेसनमा रहनुभएको सङ्ख्या प्रदेश 1 मा 1,139, प्रदेश 2 मा 1,301, बागमती प्रदेशमा 3,900, गण्डकी प्रदेशमा 182, प्रदेश 5 मा 742, कर्णाली प्रदेशमा 123, सुदूरपश्चिम प्रदेशमा 314 जना गरी जम्मा 7,701 जना हुनुहुन्छ। नेपालमा आजको पिसिआर जम्मा 10,494 भएको छ र यो गरी जम्मा 8,72,274 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितहरूको सङ्ख्या 1,539 रहेको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 7,820 रहेको छ। प्रदेशअनुसार प्रदेश 1 मा 998, प्रदेश 2 मा 449, बागमती प्रदेशमा 511, गण्डकी प्रदेशमा 561, प्रदेश 5 मा 1,939, कर्णाली प्रदेशमा 755 र सुदूरपश्चिम प्रदेशमा 2,607 जना हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेको सङ्ख्या जम्मा 1,068 छ। आजसम्म डिस्चार्ज हुनेको सङ्ख्या 41,700 छ। प्रदेशअनुसार प्रदेश 1 मा 3,557, प्रदेश 2 मा 11,357, बागमती प्रदेशमा 8,864, गण्डकी प्रदेशमा 2,411, प्रदेश 5 मा 6,764, कर्णाली प्रदेशमा 2,590 र सुदूरपश्चिम प्रदेशमा 6,063 जना हुनुहुन्छ। कोभिड-19 सङ्क्रमण मुक्त हुने दर 71.5% छ। सङ्क्रमितहरू निको भई फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका सम्पूर्ण चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। 2वटा कल सेन्टरबाट हामीलाई 1114वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत सङ्क्रमितहरूको सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 4 जना, प्रदेश 2 मा 9 जना, बागमती प्रदेशमा 123 जना, गण्डकी प्रदेशमा 6 जना, प्रदेश 5 मा 22 जना, कर्णाली प्रदेशमा 9 जना गरी जम्मा 173 हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार बागमती प्रदेशमा 25 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 26 जना हुनुहुन्छ। 500 जनाभन्दा बढी सक्रिय सङ्क्रमित रहेको जिल्लाहरूमा मोरङ, सिराहा, सुनसरी, मकवानपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही रहेका छन् भने 0 सङ्क्रमित भएका जिल्लाहरू सोलुखुम्बु, मुस्ताङ, म्याग्दी, डोल्पा, हुम्ला र मुगु रहेका छन्। गुल्मीमा सुरक्षित गर्भपतन गराउनेको सङ्ख्या बढ्दै गएको छ। 3 आर्थिक वर्षको तथ्याङ्कले जिल्लामा सुरक्षित गर्भपतन गराउनेको सङ्ख्या बढ्दै गएको देखाएको हो। आर्थिक वर्ष 2074-75, 2075-76 र 2076-77मा कुल 2,443 जनाले सुरक्षित गर्भपतन गराएका छन्। तीमध्ये 196 जना 20 वर्षभन्दा कम उमेरका छन् भने 2,247 जना 20 वर्षभन्दा बढी उमेरका रहेका छन्। स्वास्थ्य कार्यालयका अनुसार आर्थिक वर्ष 2074-75मा जिल्लामा कुल 667 जनाले सुरक्षित गर्भपतन गराएका छन्। तीमध्ये 18 जना 20 वर्षभन्दा कम उमेरका र 649 जना 20 वर्षभन्दा बढी उमेर समूहका रहेका छन्। 2075-76मा जिल्लामा कुल 815 जनाले गर्भपतन गराएका छन्। तीमध्ये 78 जना 20 वर्षभन्दा कम उमेरका र 737 जना 20 वर्षभन्दा बढी उमेरका रहेका छन्। आर्थिक वर्ष 2076-77मा कुल 951 जनाले गर्भपतन गराएका छन्। तीमध्ये 20 वर्षभन्दा कम
उमेरका 100 जना र 20 वर्षभन्दा बढी उमेरका 851 जना रहेका छन्। चालु आर्थिक वर्षको साउन महिनामा मात्रै जिल्लामा 30 जनाले सुरक्षित गर्भपतन गराएको स्वास्थ्य कार्यालयका फोकल पर्सन गोपाल कार्कीले जानकारी दिनुभएको छ। जिल्लामा 2 नगरपालिका र 10 गाउँपालिका गरी 12 स्थानीय तह छन्। तीमध्ये सबैभन्दा धेरै रेसुङ्गा नगरपालिकाका महिला रहेका छन्। 3 आर्थिक वर्षमा नगरपालिकाका 1267 जनाले गर्भपतन गराएका छन्। तीमध्ये 124 जना 20 वर्षभन्दा कम उमेरका र 1143 जना 20 वर्षभन्दा बढी उमेर समूहको रहेको उहाँले जानकारी दिनुभयो। 3 आर्थिक वर्षमा पनि इस्मा गाउँपालिकाका महिलाले गर्भपतन गराएका छैनन्। तमघास अस्पतालका डाक्टर सुषमा थपलियाले सुरक्षित गर्भपतन पनि शारीरिक हिसाबले हानिकारक भएको जानकारी दिनुभयो। गर्भपतन गराउँदा रगत धेरै जान सक्ने, सफा गर्दा पाठेघरमा गम्भीर प्रकारको असर हुन सक्ने, आन्द्रामा चोट लाग्ने लगायतको समस्या देखिने उहाँले बताउनुभयो। त्यस्तै एकपटक गर्भपतन गराइसकेपछि लामो समयसम्म बच्चा नरहने सम्भावना पनि भएकोले सकेसम्म गर्भपतन नगराउन उहाँले सुझाव दिनुभएको छ। अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर 4 बस्ने मेघबहादुर नेपालीका छोरा प्रदीप नेपालीको दुवै मृगौला फेल भएको छ। पीडित नेपालीको उपचारको लागि सङ्कलन गरिएको 51,100 रुपैयाँ तेजेन्द्र शमशेर पाण्डेको टिमले पीडित पक्षलाई हस्तान्तरण गरेका छन्। एक रिपोर्ट। कक्षा 12 मा अध्ययनरत 19 वर्षीय प्रदीप नेपालीका दुवै मृगौला फेल भएका छन्। दुवै मृगौला पीडित प्रदीप नेपालीलाई अर्घाखाँची बुलेटिन.com मिडिया मार्फत आर्थिक सहयोग रकम हस्तान्तरण गरिएको छ। अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वार्ड नम्बर 4 खनस्थित निवासी गोविन्द प्रसाद भुसालका छोरा र बलराम भुसालका भाइ हाल रोजगारीको सिलसिलामा दुहाको कतारमा हुनुहुन्छ। उहाँकै सहयोगमा रकम उठेपछि समाजसेवी सामाजिक अभियन्ता खेमराज भुसालको नेतृत्वमा मालारानी 4 साबिकको वडा नम्बर 7 खन निवासी मेघ बहादुर नेपालीका छोरा दुवै मृगौला पीडित प्रदीप नेपालीको उपचारका लागि सङ्कलन गरिएको रु 51,100 आर्थिक सहयोग रकम हस्तान्तरण पीडितकै घर खनमा पुगी अर्घाखाँची बुलेटिनका प्रतिनिधि पत्रकार तेजेन्द्र शमशेर पाण्डे, सुजन न्यौपाने, समाजसेवी युवराज थापाको साथमा समाजसेवी बलराम भुसालको टिमले हस्तान्तरण गरेको हो। गाउँपालिका वार्ड नम्बर 4 देखि श्री बलराम भुसालज्यूले मेरै छोरो प्रदीप नेपाली, म बाबा मेघबहादुर नेपालीलाई उहाँले सहयोग गरे बापत 51,105 रुपियाँ प्रदान गरेकोमा धेरै धेरै धन्यवाद दिँदैछु उहाँलाई। देशकै संविधानमा हरेक नागरिकको शिक्षा र स्वास्थ्य निशुल्क गर्ने भने पनि उपचार नपाएर दिनौं नागरिकहरूले मृत्युको बाटो रोज्न बाध्य भएका छन्। बेलैमा सहयोगी दाता भेटिएर उपचार पाएका नेपाली जस्ता हजार उपचार नपाएर मर्न पर्ने व्यवस्था कहिलेसम्म हो? यो जनताको अहम प्रश्न राज्य सञ्चालकहरूको लागि। बी टेलिभिजनका लागि सुजन न्यौपाने, अर्घाखाँची। पछिल्लो समय मानिसहरूले स्वदेशमै स्वरोजगार बन्नको लागि विभिन्न व्यवसाय गर्दै आएका छन्। कोहीले व्यावसायिक कृषि गरेका छन् त कोहीले व्यावसायिक पशुपालन गरेका छन्। स्वदेशमै स्वरोजगार बन्न र कालिजको मासुका पारखीलाई लक्षित गर्दै पाल्पा जिल्लामा पनि पहिलो पटक व्यावसायिक कालिज पालन सुरु गरिएको छ। एक रिपोर्ट। पाल्पा जिल्लाको तानसेनमा कालिज पालन सुरु भएको छ। पहिलो चरणमा करिब 2 करोड 50 लाखको लागतमा तानसेनको ढुङ्गा खानीमा शीतोष्ण वाइल्ड लाइफ एन्ड एग्रो रिसर्च सेन्टर प्रालीको नाममा कालिज फार्म सञ्चालनमा आएको हो। सरकारले विदेशी जात र नस्लका कालिज प्रजातिलाई पाल्न अनुमति दिएपछि पाल्पामा कालिज पालन सुरु गरिएको हो। अहिले पाल्पामा 2200 चाइनिज रिङनेट प्रजातिको कालिजहरू छन्। युरोपमा उत्पादन गरेर सरकारी अनुमतिमा नेपालमा व्यावसायिक रूपमा पालन गरिएको छ। एग्रो टुरिज्मको अवधारणाका साथ काम अगाडि बढाएको बताउँदै सञ्चालक सुरेन्द्र बस्यालले आगामी दिनमा छिमेकी जिल्ला रूपन्देही, कपिलवस्तु र गोरखपुरसम्मका पर्यटकलाई लक्षित गरी सोही अनुरूपको संरचना खडा गरिने बताउनुभयो। एकै स्थानबाट हिमाल, पहाड र तराईको दृश्य अवलोकन गर्न सकिने भएकोले पनि कालिज फर्मसँगै एग्रो रिसर्चले पाल्पाको पर्यटन विकासमा टेवा पुग्ने अपेक्षा फर्म सञ्चालकको रहेको छ। 5 जनाको करिब 2.5 करोड लगानीमा व्यवसाय सञ्चालनमा ल्याइएको सञ्चालक बस्यालको भनाइ छ। 24 रोपनी जग्गामा बनाइएको फर्ममा 5 जनाले रोजगारी पाइरहेका छन् र निकट भविष्यमा 50 जनासम्मलाई रोजगारी दिने बस्यालको भनाइ छ। हामी 5 जना साथीहरू मिलेर
यो चाहिँ नयाँ व्यवसाय यो 5 नम्बर प्रदेशकै पहिलो रूपमा हामीले चाहिँ यो कालिज व्यवसायलाई एग्रो टुरिज्मको रूपमा विकास गर्ने भन्ने हिसाबले अब एग्रिकल्चर यसमा चाहिँ हाम्रो चाहिँ फलफुलहरू पनि छ एग्रिकल्चर अनि त्यसपछि वन्यजन्तु सम्बन्धी वन्य चराचुरुङ्गी र हरिणी मृग पनि नेपाल सरकारले इजाजत दियो भने पाल्ने भन्ने हाम्रो सोच छ। हाम्रो यो कम्पनीको नाम चाहिँ शीतोष्ण वाइल्ड लाइफ एन्ड एग्रो रिसर्च सेन्टर प्राली रहेको छ। यसमा 5 जना पार्टनर छौँ अहिले र हामीले चाहिँ भविष्यमा चाहिँ हाम्रो होटल र रिसोर्टहरू सबै तयार भइसकेपछि करिब 30 देखि 50 जनासम्मलाई रोजगारी दिने लक्ष्यसहित हामीले यो व्यवसाय सुरु गरेका छौँ र अहिले हामीले 2200 चल्लाबाट सुरु गरेको र यो अहिले प्यारेन्टको लागि मात्रै हामीले चाहिँ नि यसलाई अब अर्को वर्षको लागि चल्ला उत्पादन गर्ने उद्देश्यले हामीले 2200 पालन गरिरहेका छौँ। कोरोनाको जोखिमका कारण 2200 मात्रै कालिजका चल्ला ल्याइएको र अहिले पालिएका चल्लाबाट उत्पादन बढाई आगामी दिनमा 40,000 सम्म कालिज पाल्ने लक्ष्य फार्म सञ्चालकको रहेको छ। कालिजले केही चिसो मन पराउने र त्यसका लागि पाल्पा उपयुक्त रहेकोले पाल्पालाई नै छनौट गरिएको सञ्चालक बताउँछन्। बी टेलिभिजनका लागि पाल्पाबाट हरि जीसीको रिपोर्ट। लामो समयको गृह कार्यपछि स्थगित कक्षा 12 को परीक्षा कुल पूर्णाङ्कको 40 नम्बरका लागि अनलाइन प्रणालीबाट परीक्षा हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कोरोना महामारीको जोखिम बढ्दो स्थितिमा रहेकोले प्रत्यक्ष रूपमा देशभर परीक्षा लिन सक्ने स्थिति नभएको निष्कर्षसहित कुल 100 पूर्णाङ्क मध्ये 40 नम्बरको अनलाइन परीक्षा 20 नम्बरको प्रयोगात्मक र कक्षा 11 को कुल प्राप्ताङ्कलाई बाँकी 40 नम्बरमा गणना गरी परीक्षा सम्पन्न गर्न सरकारलाई सिफारिस गरेको छ। विषम स्थितिमा हुने यो मिश्रित ढाँचाको परीक्षाबारे शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव पठाई स्वीकृत गराएपछि निर्णय हुनेछ। मन्त्रालयका एक अधिकारीका अनुसार बोर्डको सिफारिस अनुसार सरकारले चाँडै निर्णय गर्नेछ। अनलाइनमा पहुँच नहुनेले सूचना प्रविधिका अन्य माध्यमलाई पनि प्रयोग गर्न सक्ने गरी सरकारले विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरिसकेको छ। बोर्डका कक्षा 11 र 12 तहका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले अन्य विकल्प सम्भव नभएमा यस विकल्पबारे सरकारबाट निर्णय भएपछि आवश्यक कार्यविधि र प्रश्नपत्र बनाई 40 नम्बरका लागि अनलाइन परीक्षाको तालिका प्रकाशन गरिने जनाउनुभयो। अनलाइनबाट परीक्षा हुँदा विद्यार्थीले आफू रहेको स्थानबाट निश्चित समयमा उत्तर तयार गर्नुपर्ने भए पनि पाठ्य सामग्री र स्रोतको उपयोग गर्न पाउने सुविधा प्राप्त गर्नेछन्। परीक्षा केन्द्र गार्ड र सुरक्षाकर्मी नहुने भएकाले यो एक प्रकारको खुला परीक्षा हुनेछ। गएको वैशाख 8 गतेदेखि तोकिएको परीक्षा गएको चैत 11 गतेदेखिको लकडाउनका कारण स्थगन भएको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौ। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रूम तथा नन एसी रूम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208664। प्रोप्राइटर जाबिन्द्र बस्नेत 9857064004। प्रकाश बस्नेत 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि।
एक्काइसौँ शताब्दीमा दुनियाँ धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठ्ठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधासहित जीवन जिउन सक्ने भएका छौँ। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिक प्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईँको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईँको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिक प्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उताप चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना शंकास्पद व्यक्तिको ज्यान गएमा स्वास्थ्य सावधानी अपनाएर शव व्यवस्थापन गर्न आग्रह गरेको छ। स्वास्थ्य सावधानी अपनाएर अन्त्येष्टि गरेपछि ज्यान गुमाएका व्यक्तिको पीसीआर परीक्षण गर्नु नपर्ने मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनु भएको छ। उहाँले कोरोनाको आशंका गरिएका व्यक्तिको ज्यान गए पीसीआर नगर्न अस्पताल तथा स्वास्थ्य संस्थालाई पनि निर्देशन दिनुभएको छ। अहिलेसम्म ज्यान गुमाएका व्यक्तिको नमुना संकलन भइरहेकोमा अब त्यसो गर्न नपर्ने उहाँले बताउनुभयो। तर ज्यान गुमाएका व्यक्तिको सम्पर्कमा आएका अन्त्येष्टिमा सहभागी भएका र मलामी गएकाहरू भने क्वारेन्टिनमा बस्नु पर्ने उहाँले बताउनु भएको छ। आगामी 3 दिनसम्म देशका अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मनसुनी न्यूनचापीय प्रणालीको प्रभावले आगामी शुक्रबारसम्म देशभर हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविद वरुण पौडेलले बताउनुभयो। उक्त अवधिमा राति र बिहानी पख बढी वर्षा हुने गर्दछ। यो मनसुन अन्त्य हुने पूर्वको क्रियाकलाप हो, मौसमविद पौडेलले भन्नुभयो। मनसुन अन्त्य हुने औसत समय सेप्टेम्बर 23 हो। यसलाई हेर्दा नेपालमा मनसुनको समय अब एक साता छ। हाल देशभर सामान्य बदलिरही प्रदेश नम्बर 1 बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो भने देशभर सामान्यतया बदली भई केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको साथै गण्डकी प्रदेशका 1-2 स्थानमा ठूलो वर्षा भएको थियो। ठूलो पानी पर्ने सम्भावना भएका ठाउँमा नदीमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा पहिरो जाने र यातायात प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन पनि मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। संक्रमितको संख्यामा निरन्तर उछाल। बुधबार अहिलेसम्मकै सबैभन्दा बढी 1539 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। गुल्मीमा सुरक्षित गर्भपतन गराउनेको संख्या बढ्दै। सुरक्षित गर्भपतन पनि शारीरिक हिसाबले हानिकारक भएको डाक्टर थपलियाको भनाई। लामो समयको गृह कार्यपछि राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाबारे निर्णय लियो। कुल पूर्णाङ्कको 40 नम्बरका लागि अनलाइन परीक्षा हुने र आगामी 3 दिनसम्म देशका अधिकांश स्थानमा वर्षा हुने। आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको अनुरोध। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।